नमस्ते, आज म डिभोसन को फोर्थ पार्ट बोली रहेछु। डिभोसन भनेपछि हामीले साकार रूपलाई मान्ने भन्ने कुरा भइसकेको छ, हैन? भगवानको रूप प्रत्यक्ष दर्शन गर्न पाइने, स्पर्श गर्न पाइने, त्यो रूपलाई मान्नेलाई कृपालु अवतार, जो कि जस्तै ज्ञानीहरूको उपासक, उपासना गरिने उपासक भनेका ब्रह्मज्योति भए, योगीहरूका उपासक भनेका, उपासना उपास्य भनेका परमात्मा रूपमा भए भने, भक्तहरूका उपास्य भनेका कृपालु रूप भगवान हुनुहुन्छ, जो कि कृपा अवतार हुनुहुन्छ। परम ब्रह्मज्योतिको जस्तो केवल निराकार पनि होइनन्, ज्ञानी के अरे योगीहरूले ध्यान गर्ने जस्तो पापुण्यको साक्षी भएर फल प्रदान गर्ने परमात्मा स्वरूप पनि होइनन्, भक्तका चाहिँ उपास्य भनेका केवल कृपा गर्ने भगवान रूप हुनुहुन्छ। त उहाँको जुन हामी भक्तिको टपिक बोलिरहेछौँ, त्यसमा त्यो रूप जो प्रेम अवतार श्री कृष्णका टपमोस्ट डिभोटी गोपिनीहरूको ग्लोरिफाई गर्दै ब्रह्माजीले भागवतममा भन्नुहुन्छ, अहो भाग्यम, अहो भाग्यम, नन्दगोप ब्रजौ कसाम, यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। भागवतम 10:14-32। ती गोपिनीहरू धन्य छन् जसको मित्र सर्वशक्तिमान भगवान हुनुहुन्छ। तिनको चरण धुली प्राप्त गर्नको लागि म ब्रजमा कुनै लता पत्ताका वृक्ष बन्न चाहन्छु, ताकि उहाँहरूको चरण धुली मेरो शिरमा परोस्। तर यो भन्ने ब्रह्माजी भनेको कुनै नर्मल पर्सनालिटी हो त? नो, ब्रह्माजी भनेका हाम्रो ब्रह्माण्डका सृष्टिकर्ता। भनेपछि हामीले एउटा नर्मल यही सृष्टि संसारमै भएको तत्त्वहरूलाई प्लस माइनस गरेर कुनै नयाँ खोज गर्ने रिसर्चरहरू, वैज्ञानिकहरूलाई त कति श्रद्धा गर्छौँ उहाँको ट्यालेन्टलाई। भनेपछि ब्रह्माजी त नथिङबाट यत्रो ब्रह्माण्ड बनाउनु भयो नि, ब्रह्माजीकै सामानहरूलाई प्लस माइनस गरेर वैज्ञानिकहरूले रिसर्च गर्नुभएको त हो नि। उहाँहरू क्रिएटर त होइन, उहाँहरू त रिसर्चर मात्रै हो वैज्ञानिकहरू, तर ब्रह्माजी भनेको क्रिएटर हो, त्यो ब्रह्मा भन्दैछन्। यो ग्लोरिफाई, गोपिनीहरूको ग्लोरिफाई गर्ने ब्रह्माजी हो, ब्रह्माजीले गर्नुभएको ग्लोरिफिकेसनको श्लोका हो यो। अनि ब्रह्माजी जतिखेर कृष्णको त्यो जुठो खाइराखेको साथीहरूको देखेर डाउट हुन्छ उहाँलाई कि यो वास्तवमै भगवान हो र यिनी, भनेपछि अनि उहाँको ग्वालबालहरूलाई चाहिँ लुकाइदिनुहुन्छ ब्रह्मलोकमा लगेर। त्यसपछि एक वर्षसम्म लुकाउँदाखेरि पनि यता त केही हलचल भएन, किनभने भगवान्ले चाहिँ जस्तो जस्तो जे जे थियो त्यो सामान, व्यक्ति, के अरे पशु सबै आफै बनिदिनुहुन्छ। भनेपछि फर्केर आउँछ नि त ब्रह्मा त मूर्छा, ओहो जस्तो ब्रह्मलोकमा मैले लुकाएर आएको थिएँ त्यस्तो यहाँ पनि छ, सबै कुरा कृष्ण आफै बनेको। अनि चाहिँ क्षमा माग्नुहुन्छ, मलाई थाहा थिएन कि यी सबै ग्वालबालहरू प्रेममा लुप्त छन्, प्रेमानन्दमा लुप्त छन् भन्ने मलाई थाहा थिएन। मैले त अब यदि भगवान् हुन्थ्यो भने नर्मल ग्वालाहरूको के जुठो खानुहुन्थ्यो होला र भन्ने डाउट भएको थियो, सरी भन्छन् होइन। अनि त्यसको अनि 60,000 वर्षसम्म दिव्य वर्षसम्म तपस्या गर्छन् कि म ब्रजमा कुनै वृक्षसम्म भए पनि बन्न पाऊँ, ताकि ती ब्रज गोप ग्वालाहरू गोपिनीहरूको चरण धुली मेरो शिरमा परोस्, प्रायश्चितको लागि उनले त्यति तप गर्छन् र ग्लोरिफाईको लागि। अनि ब्रह्मा जस्तो पर्सनालिटीले भगवान्सँग यसरी आकाङ्क्षा गर्नुहुन्छ कि मलाई पनि त्यो प्रेम रस, जुन प्रेमानन्दको चस्का मलाई पनि मिलोस् भन्ने, चाहे म वृक्ष नै बनेर भए पनि भनेर। अनि त्यस पछाडि हाम्रो जुन जस्तै अब ब्रह्मा एउटै किसिमले चाहिँ ब्रह्मालाई हामीले चाहिँ नबुझ्न सकौँला। जस्तै हाम्रो इक्जाम्पलको लागि, जो वैज्ञानिकलाई हामीले श्रद्धा गर्छौँ कि विद्युत निकाल्नुभयो भनेर, उहाँहरूले पत्ता लगाउनुभयो विद्युत, तर जलमा विद्युत छ भन्ने कुरा त अलरेडी थियो नि, उहाँले पत्ता लगाउनुभयो, एउटा आफ्नो माइन्ड युज गरेर उहाँले पत्ता लगाउनुभयो, तर जलमा त विद्युत अलरेडी थियो। जस्तै कोलम्बसले अमेरिका पत्ता लगाए, अमेरिका बनाएको त होइन नि, अमेरिका पत्ता लगाएका हुन्। त्यस्तै जलभित्रको रहेको
हिडन विद्युत चाहिँ ब्रह्माजीले बनाएका थिए त्यो पत्ता लगाए वैज्ञानिकले। त्यसैले ब्रह्माजी कति माथि हुनुहुन्छ के ब्रह्माण्डको सृष्टिकर्ता। त्यस्ता ब्रह्माजी यो आकाङ्क्षा गर्दैछन् प्रेम रसको लागि, प्रेमानन्दको लागि। अनि हाम्रो शङ्करजीको छ फेरि, शङ्करजी मुक्तिदाता भगवान्, ज्ञानमा पनि टपमोस्ट ज्ञानी, ज्ञानका अवतार। शङ्करले जतिखेर भगवान् श्रीकृष्णको अवतार हुन्छ ब्रजमा, यशोदा मैयासँग चाहिँ एउटा भिक्षा माग्नुहुन्छ कि मलाई कृष्णको दर्शन गराउनुहोस् बालगोपालको भनेर। अनि यशोदाले चाहिँ अब त्यो डरलाग्दो भयङ्कर रूप देखेर बच्चा रुन्छ भनेर नकार्नुहुन्छ। अनि यमुनाको किनारमा गएर शङ्करजी रुनुहुन्छ कि हे भगवान् मलाई हजुरको दर्शन गर्ने अवस्था मिलाइदिनु न भनेपछि, अनि अब ये यथामाम प्रबद्धन्ते तांस्त थैव भजाम्यहम्, भगवान् गीताको भगवान्को गीतामा वचन, जसले मलाई जसरी बच्छ म त्यसलाई त्यसरी नै बच्छु भनेपछि, उता शङ्कर यमुना किनारमा रुन लाग्नुभयो बालगोपालको दर्शन गर्न पाएन भनेर, त्यस्तै गरेर यता चाहिँ बालगोपाल रुन लाग्नुभयो मम्मी आफ्नो आमासँग। अनि अब यशोदाले यति धेरै यस्तो किसिमको खतरनाक रुवाई त कहिले देख्नु भएको थिएन भनेर चाहिँ, अनि अवश्य पनि त्यो एउटा चाहिँ बाबाजी आएको थियो दर्शन गराइदियो भनेर त्यसैले तुनामुना गरेछ ल, त्यसले गरेको तुनामुना त्यसैले काट्न सक्छ भन्दै त्यसलाई खोज्दै जाँदाखेरि यमुना किनारमा भेट्नुहुन्छ र ल आउनुहोस् तपाईँ दर्शन गर्नुहोस् के अरे हेर्नुहोस् मेरो बच्चालाई भनेर अनि दर्शन गराउनुहुन्छ शङ्करलाई। अनि अब रासलीलाको त हामी सबैलाई थाहा छ कि रासलीलामा प्रवेश गर्नलाई महिला हुनुपर्छ भनेको कारणले गर्दाखेरि शङ्करजी चाहिँ शिवानी गोपिनी भएर जानुभएको थियो रासलीला खेल्नको लागि, होइन शङ्करजीको यो। अनि अब राम अवतारमा पनि शङ्कर जानुभएको छ रामको दर्शन गराइदिनुहोस् भनेर, त्यहाँ पनि छ शङ्कर गएको कथा कौशल्यसँग। अब बाहिर चाहिँ घोडामा चढेर कति कतिखेर बच्चाहरू रामहरू बाहिर आउनुहुन्छ अनि म दर्शन गर्न पाउँछु भनेर त्यहाँ बस्नुभएको भन्ने कुरा आउँछ राम अवतारमा पनि शङ्करले। मतलब यो जो रूप, जो परमात्माले रूप लिँदाखेरि साकार रूपमा आउँदाखेरि त्यो रूपको चस्का ब्रह्मा विष्णु समेतलाई पर्दो रहेछ भनेपछि, हामीहरू त झन् ज्ञानतिर त्यो के भन्छ अनएक्सप्रेस्ड रूपतिर किन जाने, होइन सजिलोको लागि पनि त हामीले, अब हामी यदि रूपवाला छौँ भने रूपवालाकै गर्न सजिलो भयो नि, होइन हामी निराकार त छैनौँ, हाम्रो त आकार छ भने हामीले आकारकै गर्न सजिलो भयो, आराधना ब्रह्मा र विष्णुको भयो। अनि अब ब्रह्मा विष्णु त भगवान्को अवतार त हो नि, उहाँहरू त उहाँहरूकै सगुण रूप हो, त्यो के प्रमाण बताइ भयो र भन्ने पनि लाग्ला हामीलाई। त्यसको लागि हाम्रो जनक महाराज, अब जनक महाराज अब त्रेता युगका, त्योभन्दा अगाडि हामी सत्ययुगमा जाउँ। सत्ययुगको सबैलाई थाहा छ ज्ञानका एकदमै परमहंस अवस्थाका सनक, सनन्दन, सनातन र सनत कुमार चार भाइहरू जो बाल अवस्थादेखि नै परमहंस अवस्थामा, परमहंस भनेको आफू बाहेक अरू केही पनि थाहा छैन उसलाई, सम्पूर्णमा आफूलाई देख्ने त्यो अवस्था परमहंस, गुड ब्याड केही पनि नछुट्याउन सक्ने, फिलै नहुने त्यो अवस्थाका त्यस्ता चारवटा कुमारहरू जब वैकुण्ठमा जान्छन्, वैकुण्ठमा श्री विष्णुको पाउमा प्रणाम गर्दाखेरि त्यहाँ तुलसी चढेको हुन्छ नि त भगवान्को पाउमा, त त्यो तुलसीको बासना जब उनको नाकमा पर्छ आफ्नो ब्रह्मानन्द बिर्सेर प्रेमानन्दमा परिणत हुन्छ उनको भावना र भगवान्सँग त्यो प्रेमानन्दको आकाङ्क्षा गर्नुहुन्छ कि हामीलाई नरक बास भए पनि यो तिम्रो प्रेमानन्दको रस चाहिँ जहाँ पनि मिलिराखोस् यो आशिष दिनुहोस् भन्छन्। अनि अब त्यस पछाडि आउँछ त्रेतामा जनकको। जनकलाई त सबैलाई अवगत भएको कुरा हो, उहाँको नाम विदेहराज जनक, यो उपाधि नै उहाँले पाउनुभएको। र अर्को घटना उहाँको एकदमै फेमस घटना छ कि उहाँको एक हात नाङ्गी स्त्रीको स्तनमा थियो र अर्को हात आगोमा थियो, जलिराखेको आगोमा। तर त्यस्तो अवस्थामा पनि उहाँ चाहिँ समाधिमा हुनुहुन्थ्यो, ध्यानमा, ब्रह्मको ध्यानमा। यो किसिमको पर्सनालिटी हो जनक। त उहाँकोमा जब राम आउनुभयो त उहाँले जब रामलाई देख्नुभयो सीता स्वयम्वरमा, जानकीको स्वयम्वरको प्रोग्राममा, अनि उहाँ एकटक हुनुभयो, विदेह थियो, विदेह झन् मूर्तिमान के भन्छ त्यो भए स्ट्याचु। अनि त्यसपछि अनि उनले भने कि अवश्य पनि मेरो ब्रह्मानन्दलाई डिस्टर्ब गर्ने त कुनै पनि तत्त्व छैन,
कुनै पनि तत्त्व छैन, त्यति आनन्द त मैले कहीँ पाउँदै पाउँदैन भनेपछि अवश्य पनि त्यही ब्रह्मानन्द, त्यही ब्रह्म यहाँ साकार रूपमा आएको हुनुपर्छ अवश्य पनि, होइन भने मलाई विचलन गर्न कसैले सक्दैन भनेर यसरी चाहिँ सगुण साकार रामको ग्लोरिफाई गर्नुभएको छ उहाँले, चिन्नुभयो कि त्यसरी त्यसरी, किनकि उहाँ त ब्रह्म ज्ञानी हुनुहुन्थ्यो। अनि त्यस पछाडि हाम्रो द्वापरमा चाहिँ ज्ञानीका नेता भनेका उद्धव, भगवान् श्रीकृष्णका बेस्ट फ्रेन्ड, उहाँलाई चाहिँ एक किसिमको शुद्ध एउटा चाहिँ सात्विक अहङ्कार कस्तो थियो भने ज्ञान ठुलो हो, ज्ञानी हो म भन्ने यस्तो थियो। त्यस पछाडि उहाँलाई भगवान्ले गोपिनीहरू कहाँ ज्ञान दिन जाऊ भन्नुहुन्छ, उनीहरू अज्ञानी छन् तिमी ज्ञान दिन जाऊ भन्नुहुन्छ। अनि भगवान्ले चाहिँ भन्नु खोज्नुभएको थियो तिमीसँग भएको ज्ञान उहाँ दिएर जाऊ आऊ, अनि यहाँ उहाँबाट चाहिँ प्रेमानन्द ल्याएर आऊ भन्नुभएको थियो इन्डाइरेक्ट, होइन? उद्धवले बुझ्नुभयो मसँग ज्ञान छ म उहाँलाई ज्ञान दिएर आउँछु भन्ने जानुभयो। जब गोपिनीहरूको सङ्गत पऱ्यो उहाँको चाहिँ यस्तो दुई चार कुरा हुँदाखेरि कृष्णको बारेमा उहाँको फिलिङ हेर्दा त प्रेमानन्द ल्याएर आउनुभयो र अनि कृष्णसँग भन्नुभयो कि ग्लोरिफाई गर्नुहुन्छ गोपिनीहरूको र मलाई पनि यो ब्रज धाममा कुनै लता पत्ताका वृक्ष पशु पक्षी जे बनाइदिन्छौ बनाऊ ताकि ती गोपिनीहरूको चरण धुली मेरो शिरमा परोस्। उद्धवले पनि भन्नुहुन्छ ब्रह्माजी जस्तै प्रेमानन्दको चमत्कार, होइन? अनि व्यासदेव त वेद पुराणका रचयिता, उहाँ पनि त्यो वेद पुराण लेखिसक्दा पनि उहाँलाई रियल पिस फिल भएन। त्यसपछि नारदले उपदेश गर्नुहुन्छ कि हेर व्यास, तिमीले चाहिँ सम्पूर्ण वेद पुराण त लेख्यौ तर जो प्रेम लीला अवतार जो कृष्ण छन् उहाँको लीला रूपी को बयान गर्ने त्यस्तो किसिमको एउटा शास्त्र भएको छैन, त्यसैले एउटा रूप ध्यान साधना गर अनि त्यसपछि त्यो लेख भने चाहिँ, अनि त्यसपछि उहाँले चाहिँ श्री गणेशको हेल्पमा आफू चाहिँ मेडिटेसन साधनामा बसेर अनि सम्पूर्ण बोल्दै धारावाहिक रूपमा अनि गणेशजीले लेखिदिने गर्नुभएको हो नि, भागवतमको सृजना यसरी भएको हो नि, थाहा छ हामी सबैलाई, होइन? अनि यसरी व्यासदेवले जब भगवान् श्रीकृष्णको लीलाको ग्रन्थ साहित्य श्रीमद् भागवतमको रचना गर्नुभयो तब मात्रै उहाँलाई शान्ति प्राप्त भएको छ। त्यसो हुनाले प्रेमानन्द यत्रा यत्रा पर्सनालिटीहरूले त्यस्तो त्यस्तो पोस्टमा पुगिसकेकाहरूले त प्रेमानन्दको लागि यति धेरै स्ट्रगल गर्नु परेको थियो र आफ्नो सम्पूर्ण स्ट्रगलले पाएको ज्ञान अवस्था त्यो परमहंस हंस भनेको कस्तो हुन्छ फेरि भने जस्तै हंस भनेको हंस अवस्था चाहिँ व्यासदेवलाई भनिन्छ, व्यासदेव हंस अवस्थाका हुनुहुन्छ, जसरी हाँसले दुध र पानी मिसिएकोबाट चाहिँ दुध दुध लिन लिएर जल जल छोडिदिन्छ, त्यस्तै हंस अवस्थाका ज्ञानीले चाहिँ राम्रो र नराम्रो सत्य र असत्य दुइटै छुट्याउन सक्नुहुन्छ र छुट्याएर लिनलाई चाहिँ सत्य कुरा मात्रै लिनुहुन्छ। यो चाहिँ हंस अवस्थाको कुरा हो, त्यही हंस अवस्थाका थिए व्यास, त्यो अवस्थामा पुगिसकेकाले पनि त्यो ब्रह्मानन्दको छोडेर लीलाको अवतारको व्याख्या गरेर साधना नगरेसम्म उहाँले पनि शान्ति प्राप्त गर्नु भएन, रियल पिस। त्यसरी यो प्रेमानन्द साकार सगुण साकार भगवान्को साधना नै बेस्ट रहेछ भनेर यी ब्रह्मा विष्णु महे ब्रह्मा शङ्कर व्यासदेव अनि जनक महाराज हरू अनि यिनीहरूबाट हामी यसरी बुझ्न सक्छौँ कि हामीले पनि सम्पूर्ण रूपमा भगवान्को जो रूपवाला कृपा अवतार साकार सगुण देख्न सकिने सुन्न सकिने फिल गर्न सकिने स्पष्ट गर्न सकिने त्यो रूपलाई नै आराधना गर्नु हाम्रो लागि रेकमेन्ड गरिएको छ। भक्ति प्रेममा आनन्दको यो एकदमै निचोडको रूपमा यसलाई भनिएको छ। त्यसैले हामी यी इक्जाम्पलहरूबाट पनि हामीलाई एउटा चाहिँ कन्फिडेन्स लेभल बढोस् र हाम्रो जो विश्वास अझै मजबुत बनोस् भनेर यो इक्जाम्पलहरू आज मैले सेयर गर्न खोजेको हो। हाम्रो यो शास्त्रीय इक्जाम्पलहरू हुन् यिनीहरू, जस्तै हामीले समाजमा पनि कुनै स्पेसल पर्सनालिटीले जे गर्यो त्यही फलो गर्छौँ नि त, त्यस्तै उहाँहरूलाई पनि हामीले अवश्य पनि त्यो कुराको महत्त्व थिएन भने त्यति धेरै माथिका पर्सनालिटीहरूले पनि किन त्यो कुरालाई चाहिँ भेल्यु दिनुभयो त, किन ग्लोरिफाई गर्नुभयो त, होइन? त्यसैले यो इन्सपायर होस् भनेर मैले यो भिडियो बनाएको हो। अब यसको अर्को पार्ट अझै बनाउला, अब धेरै लामो हुन्छ, अब अहिलेको लागि यति भन्छु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि आफ्नो विचारहरू कमेन्ट्स थ्रु राख्नुहोला।
हाम्रो कोरोनाको टाइममा हामी रूप ध्यानमा बढी उ गरौँ, भगवान्को स्मरण भजनमा ध्यान दिउँ, होइन? हस्त नमस्ते।